हजुर नमस्कार अनि धेरै स्वागत छ कार्यक्रम पल्लवी इन्टरभलको प्रतीक्षामा बसिराख्नुभएका तपाईँ तमाम आदरणीय श्रोता बन्धुमा प्राविधिक संयोजनका सहकर्मी साथी हिमा खड्गा मनसुनसँगै आवाजमा म तपाईँकै कार्यक्रम प्रस्तुता अमृत ओलीको तर्फबाट। आदरणीय श्रोता, आज पनि हामी एकैसाथ तपाईँको माझमा उपस्थित भइसकेका छौँ कार्यक्रम पल्लवी इन्टरभलको नयाँ नवीनतम श्रृङ्खला लिएर। पक्कै पनि दिउँसोको समय छ, सबै आफ्नै काममा तल्लीन हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ। हामी यस्तै कामना यहाँबाट गरिराखेका छौँ र कतिपय बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ भने पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ यहाँबाट। र कतिपयले खाना खाइसक्नु भएको छ, कतिपय खाने तयारीमा हुनुहुन्छ, कतिपयले बनाउँदै हुनुहुन्छ, कतिपय गोठालो जाँदै हुनुहुन्छ, कतिपय मेला पात घाँस दाउरा स्याउला गर्दै हुनुहुन्छ र कतिपय कहीँको यात्रामा हुनुहुन्छ होला, कतिपय चाहिँ घरमै बसेर न्यानो घाममा बसेर न्यानोको अनुभव गर्दै हामीले सुनिराख्नु भएको छ होला। अनि व्यापार बिजनेस गर्ने श्रोताहरूले चाहिँ मजासँग साइडमा रेडियो राख्नु भएको छ र हामीले सुनिराख्नु भएको छ। तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि कार्यक्रमको समय अवधिभर तपाईँलाई एउटा सुन्नको लागि सुइटेबल टाइम मिल्छ भने हामी सँगसँगै सहयात्रा गर्नुहुनेछ भन्ने आशा अनि अपेक्षा मनभरि सँगालेका छौँ। हजुर, कार्यक्रम पल्लवी इन्टरभल आउने गर्दछ हरेक हप्ताको 7 दिन तपाईँको माझमा। हामी दिउँसो 1:10बाट करिब 2 बजेसम्म हामी तपाईँको माझमा आउने गर्दछौँ र तपाईँको माझमा 1:10बाट 2 बजेको हाराहारीसम्म रहिरहने क्रममा हामी फरक दिन फरक श्रृङ्खलाको साथ तपाईँको माझमा रहने गर्छौँ। र त्यो भावनाले आज हामी चाहिँ बिहीबारी श्रृङ्खलामा छौँ। बिहीबारी श्रृङ्खलामा भइरहँदाखेरि हामी के गर्छौँ तपाईँलाई थाहा नै छ। हामी जनसेवा केन्द्र नेपालद्वारा सञ्चालित समुन्नत राष्ट्र निर्माणका लागि स्थानीय तहको समावेशी आवाज सामुदायिक रेडियो पल्लवी FM 95.2 मेगाहर्ज, त्यसै गरी इन्टरनेट अनलाइनमा www.radiopallvi.org हाम्रो पात्रबाट हामीलाई संसारका जुनसुकै ठाउँमा एकैसाथ सुन्न सक्नुहुनेछ। र यति बेला यो समयमा चाहिँ रेडियो पल्लवी FM 95.2 मेगाहर्ज जुल्पाको अफिसियल फेसबुक पेजबाट अडियो लाइभ पनि सुनिराख्नु भएको छ। तपाईँ सबैलाई हामी एकैसाथ स्वागत गरिसकेपछि आज हामी कार्यक्रम पल्लवी इन्टरभलको बिहीबारे श्रृङ्खलामा छौँ। बिहीबारे श्रृङ्खलामा भइरहँदाखेरि हामी यहाँबाट स्वयं दिमाग खियाउने प्रश्न लिएर आएका हुन्छौँ र तपाईँलाई हामी जवाब माग्ने गर्दछौँ। तपाईँबाट सही जवाबको हामी अपेक्षा गर्छौँ र तपाईँ सही जवाब दिने प्रयत्न गर्नुहुन्छ र गर्नुपर्छ, जसको लागि तपाईँ आउनुपर्छ। हाम्रो स्टुडियोको मोबाइल नम्बर 98 29 80 91 30। सोही नम्बरमा तपाईँ फोन डायल गर्नुभयो भने तपाईँ हामीसँग सम्पर्कमा जोडिन सक्नुहुनेछ र तपाईँ हाम्रो कुराकानी हुनेछ र तपाईँलाई हामी यहाँबाट प्रश्न राख्नेछौँ। र आजको प्रश्न चाहिँ मजासँग मैले लिएर आएको छु तपाईँको माझमा, जहाँसम्म लाग्छ सबैले सही जवाब दिनुहुन्छ होला, म यस्तै अपेक्षा गरिराखेको छु। हस्, प्रश्न ध्यान दिएर सुन्नुहोस् फोन लाइनमा आउने साथीले, अनि प्रश्न सुनिसकेपछि हामीलाई फोन डायल गर्नुहोला। म प्रश्न वाचन गर्दैछु, ध्यान दिएर सुन्नको लागि आग्रह गर्छु। त्यो कुन चिज हो जसलाई काट्छन्, फिर्छन्, बाँड्छन् तर खाना चाहिँ कसैले खाँदैनन्? भन्नुहोस् अब त्यो चिज के होला भन्ने चाहिँ आजको प्रश्न हो। एउटा त्यस्तो चिज छ जुन चिजलाई चाहिँ काट्दा पनि काट्छन्, फिर्दा पनि फिर्छन्, बाँड्दा पनि बाँड्छन् तर खाना चाहिँ खाँदैनन्। यसको सही जवाब तपाईँलाई थाहा छ र सही जवाब यही हो कि भन्ने त्यो मनमा अलिकति सोच्नु भएको छ, माइन्ड मेकअप गर्नु भएको छ भने 98 29 80 91 30 को लाइनमा हामीलाई फोन सम्पर्क गर्दै गर्नुहोला। हामी भने कार्यक्रमको दैलो गाड्छौँ एउटा गीतबाट, अनि तपाईँको माझमा हामी उपस्थित हुनेछौँ। मेरी माया कति राम्री एकहोरो हेर्दिउ जस्तो, मुटुमा लुकाएर मायाले बेर्दिउ जस्तो। बिरतीको भन्से मै हुँ, तिम्रो आफ्नो मान्छे मै हुँ। बिरतीको भन्से मै हुँ, तिम्रो आफ्नो मान्छे मै हुँ। जोर बत्ती पालैमा आउ कान्छी अल्ली ओराउ, परम के माया जालैमा आउ कान्छी अल्ली ओराउ, परम के माया जालैमा आउ कान्छी अल्ली ओराउ, परम के माया जालैमा। अर्काको जौवन कान्छा हेर्ने हो छुन्ने हैन, सपना देख्न पायो पुरा चाहिँ हुने हैन। सबै हिँड्छौ हल्ली हल्ली, उठ जाला हल्ली
पानी बिना फिटी सधैँ माछी गमक्क नपरके कलकलाउँदो जोबन साँची भोलि एक दिन ओइली जान्छ मन तिमीलाई आफ्नै ठान्छ भोलि एक दिन ओइली जान्छ मन तिमीलाई आफ्नै ठान्छ जोर बत्ती पालैमा आउ कान्छी अल्ली ओराउ परम के माया जालैमा आउ कान्छी अल्ली ओराउ परम के माया जालैमा आउ कान्छी अल्ली ओराउ परम के माया जालैमा राम्रो फुलतिर आँखा नजाने कसको छ र 2-4 दिन भेट हुँदैमा जौवनको आस नगर सधैँपछि धाउन छोड मोमो फुर्ती लाउन छोड सधैँपछि धाउन छोड मोमो फुर्ती लाउन छोड जोर बत्ती पालैमा अल्लारेहरूसँग भो परिन माया जालैमा अल्लारेहरूसँग भो परिन माया जालैमा हजुर जोरबत्ती फालैमा अल्ली ओराउ कान्छी अल्ली ओराउ परौ माया जालैमा हजुर कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ यो गीतबाट तपाईँ सुन्दै हुनुहुन्छ जनसेवा केन्द्र नेपालद्वारा सञ्चालित समुन्नत राष्ट्रिय मानका लागि स्थानीय तहको समावेशी आवाज सामुदायिक रेडियो पल्लवी एफएम 95.2 मेगाहर्जबाट दैनिक रूपमा प्रस्तुत हुने रेडियो कार्यक्रम पल्लवी इन्टरभलको बिहीबारे श्रृङ्खलालाई सुनिराख्नु भएको छ। लाइनमा साथी आउनु भएको छ, म उहाँलाई अनियर गर्छु। नमस्ते हजुर। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ हजुर? हजुर त्रिवेणी 7 बजिबाङ रोल्पाबाट भरत डाँगीजीले फोन गर्नुभयो। भरतजी सन्चै हुनुहुन्छ? आज धेरै दिनपछि फोन सम्पर्क गर्नुभयो हामीलाई हो? एकदम ट्राई गर्नुभएको मजासँग लाग्यो र सहभागी जनाउन सक्नुभयो। आज धेरै दिनपछि हामीलाई फोन सम्पर्क गर्नुभयो। कता हराउनु भएको थियो हाम्रो भरतजी? कामकाजमा व्यस्त हुनुहुन्थ्यो। आज नेटवर्कमा केही समस्या छ कि जस्तो मलाई लागिरहेछ। आवाज पनि बिचमा कटेर पनि आइरहेको छ र अगाडि फोन पनि धेरै समयको ग्याप पछाडि आयो। त्यो भावना अलिक समस्या छ कि जस्तो लागिरहेछ। अनि खानपिन भयो कि नै हाम्रो भरतजीको? भइसकेको छ भन्नुभयो? हजुर भइसकेको छ। खानपिन खाएर टन्नसँग अगाएर तन्दुरुस्त भएर हामीलाई फोन सम्पर्क गर्नुभएको छ भरतजीले होइन? अनि सुनाउनुहोस् के छ बजिबाङतिरको खबर? घाम लागिरहेछ? आज त देउस न्यानोको महसुस भइरहेछ। 2-3 दिन त मजासँग जाडो खायो होइन? आजभोलि न्यानो भइरहेछ। ठिक छ, आवाज पनि अलिक क्लियर जस्तो छैन। भरतजी कार्यक्रममा सहभागी जनाउनु भएको छ। अलि रमाइलो कुराकानी गर्नुहुन्थ्यो। आवाजले हामीलाई साथ दिइरहेको छैन, नेटवर्कले साथ दिइरहेको छैन। हस्, म तपाईँलाई प्रश्न राख्छु भन्दा पनि प्रश्न सुनिसक्नु भएको छ होइन? सुन्न पाउनु भएको होइन? ल त्यसो भए म तपाईँलाई प्रश्न राख्दैछु। प्रश्न ध्यान दिएर सुन्नु होला अनि सही जवाब दिने प्रयास गर्नुहोस् है। कुनै एउटा त्यस्तो चिजको नाम भन्नुहोस् जसलाई काट्छन्, फिर्छन्, बाँड्छन् तर कसैले खाँदैनन्। के होला त्यो चिज? हजुर के भन्नुहुन्छ? कपाल? कपाल भन्नुहुन्छ? हजुर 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 त्यो कुन चिज हो जसलाई काट्छन्, फिर्छन्, बाँड्छन् तर खाँदैनन्? कपाल नै हो। हस् ठिक छ, अब कार्यक्रममा आउनु भएको छ, कपाल भन्नुभएको छ। कार्यक्रम अन्तिमसम्म सुन्नु होला भरतजी, के हुन्छ सही जवाब। अहिले चाहिँ छुट्टिन्छौँ, बाई। भरत डाँगी त्रिवेणी गाउँपालिका 7 बजिबाङ रोल्पाबाट हामीलाई फोन सम्पर्क गर्नुभएको थियो र कार्यक्रमबाट छुट्टिएर गइसक्नु भएको छ। भरतजीले कपाल भन्नुभएको छ। हेरौँ कपाल सही जवाब हुन्छ या हुँदैन, त्यसको लागि तपाईँले कार्यक्रम चाहिँ अन्तिमसम्म सुन्नुपर्छ। 98 29 80 91 30 को लाइनमा तपाईँ सहभागी जनाउनुपर्छ कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउनका निम्ति। र अनलाइनमा कतिपयले सुनिराख्नु भएको छ र पल्लवी एफएम 95.2 मेगाहर्ज रोल्पाको अफिसियल फेसबुक पेजबाट हामीले सुनिराख्नु भएको छ। मजासँग कमेन्ट गर्नु होला, म तपाईँको कमेन्टमा एकैछिनपछि आवाज दिनेछु। लाइनमा साथी। नमस्ते हजुर। नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट? त्रिवेणी गाउँपालिका 4बाट सपना केसी। त्रिवेणी गाउँपालिका 4बाट सपना केसी आउनुभयो? हजुर। सपनाजी के छ खबर?
सन्चै आरामै छ बाँचेकै छु सन्चै हुनुहुन्छ आरामै हुनुहुन्छ हो हजुर त्रिवेणी सार कुन ठाउँबाट सपना सिमपानीबाट सिम्पानीबाट हो हजुर जेउस आजभोलि चाहिँ मिस कल हान्ने भन्दा पनि फोन हान्ने काम भइरहेछ होइन हजुर हजुर ल फोन लागिरहेछ हाम्रो सपनाको राम्रोसँग त्यसो भए आजभोलि होइन एकदमै लागिरहेको छ एकदम लागिरहेछ खानपिन भयो भइसक्यो हजुर के खानुभयो अब भात मासु खाइयो भात मासु के को मासु खानुभयो आज आज चाहिँ बाबाले मासु ल्याउनु भएको रहेछ ब्रोइलरको अनि त्यही खाइयो ए ब्रोइलरको मासु लिनु भएको थियो बजारबाट र मजाले खानुभयो हो ल ठिक छ कार्यक्रममा आउनु भएको छ टन्न त्यसो भए त आज त पहिले एक डोको दाउरो बोक्ने मान्छेले आज त 2 डोका बोक्नुहुन्छ होला हो अब त्यस्तै भन्नुपर्छ त्यस्तै हो ल ठिक छ कार्यक्रममा आउनु भएको छ हाम्रो सपनाजी कतिको सुन्ने काम हुन्छ सपना हामीलाई एकदमै सुन्छु एकदमै सुन्ने काम हुन्छ हो हजुर एकदमै सुन्ने मान्छेले कुनै सल्लाह सुझाव प्रतिक्रिया भेटाउनु भएको छ भेटाएको छैन भेटाएपछि अवश्य पनि दिन्छु भेटाउनु भएको छैन भेटाएपछि अवश्य पनि दिनुहुनेछ हस् कार्यक्रममा आउनु भएको छ अब प्रश्नको जवाब माग्छौँ हामी तपाईँबाट म पनि कपाल नै भन्छु है कपाल गए हजुर विदेश गयो कपालसँगै नेपाल आयो कपालसँगै होइन कपाल भन्नुहुन्छ तपाईँले पनि हस् कार्यक्रम अन्तिमसम्म सुन्नुहोला यसको सही जवाब के हुन्छ अहिले चाहिँ छुट्टिन्छौँ बाई हजुर आउनुभएको थियो त्रिवेणी गाउँपालिका 4 सिम्पानी रोल्पाबाट सपना केसीजीले हामीलाई फोन सम्पर्क गर्नुभएको थियो र कार्यक्रमबाट छुट्टिएर गइसक्नु भएको छ सपनाजीले पनि कपाल भन्नुभएको छ हेरौँ त्यसको सही जवाब के हुन्छ ल ठिक छ लाइनमा फेरि अर्को साथीको आगमन भइसकेका छ हामी उहाँलाई अनियर गर्छौँ नमस्ते हजुर नमस्ते हजुर को बोल्नुभयो हजुर त्रिवेणी गाउँपालिका 7 बाट जयेन्द्र ओली भित्र खल्देखि हजुर त्रिवेणी गाउँपालिका 7 रोल्पाबाट जयेन्द्र ओलीजीले फोन गर्नुभयो हजुर हजुर जयेन्द्रजी के छ खबर अब ठिकै छ बस्ने खाने के त हो बसेर खाने भइरहेछ जिन्दगी चलिरहेछ होइन हजुर हजुर अनि के छ भित्र खोलाको खबर मलाई चिसो परिरहेको छ अनि हावा चल्छ त्यही हो मौसम हावा चल्छ बाख्रा पाल्नु भएको छ कि बोके करायो त साइडमा बाख्राले गोइ खोजेको छ ल ठिक छ त्यत्रो कार्यक्रममा आउनु पर्छ लग्नु होला त्यहाँका कता लग्नुपर्छ कहाँ छ होइन गाउँघरको बोका चाहिँ आजकल अलि दारोले अलिक काट्या छ त्यो भएर बाख्रा त्यस्तो ए ल ठिक छ अब गाउँघरतिर राम्रो जातको होइन सबै ठिकै छ आजकल त आजभोलि ठिक छ अनि खानपिन भयो कि नै हाम्रो जयेन्द्रजीको खानपिन भयो हेर्नुहोस् खानपिन भइसकेको छ हजुर के खानुभयो खाना भात खाइयो दाल खाइयो भात खाइयो दाल खाइयो होइन हजुर हजुर ल ठिक छ कतिको सुन्ने काम हुन्छ हामीलाई सुन्ने चाहिँ जुली सुनिन्छ फोन चाहिँ कमै हानिन्छ फोन चाहिँ कमै हानिन्छ सुन्ने चाहिँ एकदमै सुन्नुहुन्छ हो हजुर हजुर ल ठिक छ त्यसो भए कार्यक्रममा सहभागी जनाउनु भएको छ आजको श्रृङ्खलामा आजको प्रश्न सुन्नुभयो कि नै हाम्रो जयेन्द्रजीले सुन्नुभयो हजुर ल सुन्नु भएको छ भने सही जवाब दिने प्रयत्न गर्नुहोस् यसको चाहिँ टाँस पत्ता भन्छ म टाँसको पत्ता भन्नुहुन्छ हो हजुर हजुर टाँस काटिन्छ बाटिन्छ पारिन्छ तर खाइँदैन खाइन्न होइन हजुर हस् ल ठिक छ कार्यक्रममा आउनुभयो अब सही जवाब हुन्छ या हुँदैन कार्यक्रम अन्तिमसम्म सुन्नु होला अहिले चाहिँ छुट्टिन्छौँ बाई बाई आउनुभएको थियो त्रिवेणी गाउँपालिका 7 भित्रखोला रोल्पाबाट जयेन्द्र ओलीजीले हामीलाई फोन सम्पर्क गर्नुभएको थियो र कार्यक्रमबाट छुट्टिएर गइसक्नु भएको छ हाम्रो जयेन्द्रजी जयेन्द्रको बिदाई लगत्तै अर्को साथी आइसक्नु भएको छ उहाँले जवाब चाहिँ तास दिनुभएको छ हेरौँ सही जवाब हुन्छ या हुँदैन त्यसको लागि चाहिँ कार्यक्रम अन्तिमसम्म सुन्नुपर्छ लाइनमा अर्को साथी नमस्ते हजुर नमस्ते हजुर को बोल्नुभयो कहाँबाट सल्यानबाट कविता छेत्री आउनुभयो किन आज सोलो मोसनमा आउनुभयो त हामी त एकदम सन्चै छौँ आरामै छौँ कविता के भइरहेको छ शीघ्र स्वास्थ्य लाभ कामना गर्छौँ हामी अब सेम टु म पनि बिरामी भएको भन्नुहुन्थ्यो होइन
पनि ल म चाहिँ सन्चै छु अहिलेसम्म। अनि कविताले सुनिराख्नु भएको यति बेला? हजुर सुनिराख्नु भएको छ। सल्यानमै हुनुहुन्छ नि होइन? हजुर सल्यानमै छु। सल्यानमै हुनुहुन्छ। खानपिन भयो कि नै? खाना त भर्खरै खाएको है, तपाईँको भयो नै? हाम्रो पनि भइसकेको छ। हामी चाहिँ अलि बिहानै खाएको होइन, अब एकैछिनपछि खाने हो, के खानुपर्छ भन्ने कुरा थाहा छैन। अहिले नै खाने चाहिँ खानुपर्छ। अनि कविता हामीलाई सुनिरहँदा धेरै माया गर्नुहुन्छ, फोन पनि गर्नुहुन्छ, कुनै सल्लाह सुझाव प्रतिक्रिया भेटाउनु भए? हजुर बुधबार श्रृङ्खलामा चाहिँ साथीले पहिले भनेको प्रश्नको होइन, प्रश्न चाहिँ भनिराख्नु भएको हुन्छ, दोहोऱ्याइराख्नु भएको हुन्छ, तर पहिले नै वाचन भइसकेको प्रश्न नदोहोऱ्याइदिनु होला भन्न चाहन्छु है। हस् ल ठिक छ, हामी त्यो पनि आग्रह गर्छौँ साथीहरूलाई। र सुन्नु भएको छ भने साथीहरूले आफ्नो नियमको पालना गरिहाल्नुहुन्छ। तपाईँकै लागि राम्रो होस् भन्ने चाहन्छौँ हामी सधैँ होइन। ल ठिक छ कविता। पनि हल्का होइन खल्लो हुन्छ कि, किनभने पहिले नै वाचन गरिसकेको हो एकदम प्रश्न फेरि वाचन गर्दाखेरि अब खल्लो हुन्छ कार्यक्रम, किनभने अब 2-3वटा प्रश्न त हामीले नै पहिले वाचन गर्नुभएको थियो। हिजो गर्नुभएको थियो अरे भन्नु म त दाङतिर थिएँ, भाउजूले भन्नुहुन्थ्यो कि हिजो खान्छ। भाउजूले भन्नुहुन्थ्यो, तपाईँ चाहिँ दाङतिर हुनुहुन्थ्यो हो। हस् कविता, हामी त्यो लागू गर्छौँ र श्रोताले पनि सुन्नु भएको छ भने मजाले त्यो लागू गरिहाल्नुहुन्छ। हस् कार्यक्रममा आउनु भएको छ, अब सही जवाब दिनुहोस्। तास भन्नुहुन्छ? ठिक छ, जे भन्ने पनि त भयो नि होइन। कपाल भन्ने भए पनि छ अगाडि भन्नुभयो साथीले। भन्नु हुँदैन? हस् ल ठिक छ, कार्यक्रममा आउनुभयो, जवाब दिनुभएको छ। सही जवाब हुन्छ या हुँदैन अन्तिमसम्म सुन्नु होला। अहिले चाहिँ छुट्टिन्छौँ, बाई। कविता छेत्री सल्यानबाट हामीलाई फोन सम्पर्क गर्नुभएको थियो र उहाँले पनि ताज भन्नुभएको छ। हेरौँ ताज सही जवाब हुन्छ या हुँदैन। यति बेला रेडियो पल्लव FM 95.2 मेगाहर्ज रोल्पाको अफिसियल फेसबुक पेजबाट हामीलाई अडियो लाइभ सुन्नु भएको छ। कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। धेरै कमेन्ट गर्नुभएको। थमन बोहराजीले पनि हामीलाई सुन्दै गरेको जानकारी गराउनु भएको छ। खुमोली चाहिँ तपाईँ त हाम्रो मनमुटुमा बसिसक्नु भएको छ। सधैँ हामी लाइभ छोड्यौँ कि आइहाल्नुहुन्छ, झ्याप्पा आइहाल्नुहुन्छ। उहाँले लेख्नु भएको छ कमेन्टमा, खुम ओलीजीले नमस्कार मिस्टर, म पनि सुन्दैछु इन्डियाको चण्डीगढबाट, घर रोल्पा 3 त्रिवेणी 3 रामी डाँडा हो। रेडियो पल्लवी सबैलाई सम्झँदै सबैलाई मिस गरेको छु भन्नुभएको छ। हामी सबै रेडियो पल्लवी परिवारको तर्फबाट तपाईँलाई पनि एकदमै मिस गरिरहेको छौँ। खुमजी एकदमै हेर्नुभयो, धन्यवाद दिन्छौँ। त्यसै गरी थमन बराल त अत्याधिक चस्मा लगाएको पनि हान्नु भएको छ, लभ साइन पनि हान्नु भएको, लाइक पनि हान्नु भएको छ, हाई पनि हान्नु भएको, कति हान्नु भएको थमनजी धन्यवाद छ। धीरेन्द्र ओसीजीले पनि सुपर भन्नुभएको, सुन्दै हुनुहुन्छ हामीलाई, धन्यवाद दिन्छौँ धीरेन्द्र ओसीजीलाई पनि। ज्याक जोन्स ओलीजी हाल इन्डियाबाट, घर रोल्पा त्रिवेणी 5 गोइतीबाङ, भेरी नाइस पल्लवी कार्यक्रम फेसबुक मार्फत भन्नुभएको, धन्यवाद छ। त्यसैले फेसबुक मार्फत सुनिरहेको छु। घर अनि परिवार अनि गाउँघरका इष्टमित्र सबै सम्झिरहेको छु अनि पल्लवी परिवारलाई पनि एकदमै मुटुबाट सम्झिरहेको छु है भन्नुभयो, धन्यवाद छ। हामी तपाईँलाई पनि एकदमै सुन्दैछौँ। अमृत बाबु बुढाथोकीले हामीलाई कमेन्ट गर्नुभयो, मिजु सुन्दैछु है, मिठो माया भन्नुभएको छ। मिठो माया मनैदेखि हजुरलाई पनि मिजु सल्यानबाट, सामुदायिक भन्दा पनि रेडियो तहलका सल्यानमा कार्यरत हुनुहुन्छ, चिन्नुहुन्छ सबै एउटा चिर परिचय सञ्चारकर्मी हुनुहुन्छ र हामीलाई यति बेला सुन्दै रहेको जानकारी गराउनु भएको छ। मेरो पर्सनल मिजु पनि हुनुहुन्छ, त्यो भावनाले नाम दुईवटाको सेम एउटै भावनाले हामी मिजु त्यो चल्छ। सुनिरहेको जानकारी गर्नुभएको छ, मिठो माया तपाईँलाई पनि मनैदेखि। त्यसै गरी LBGMजीले लेख्नु भएको छ कमेन्टमा, हेलो हजुर नमस्कार, म हाल इन्डियाबाट हेर्दैछु, घर घोराई दाङ, नाइस प्रोग्राम भन्नुभएको छ, धन्यवाद छ LBG तपाईँलाई पनि। एउटा साथीले एउटा मात्रै कमेन्ट गर्नुभयो भने अझ राम्रो हुन्छ है, एउटैमा लेख्नु होला, बरु लामो लेख्नु होला, केही छैन, तर धेरै ठाउँमा लेख्नुभयो भने अलिकति जिगजाग भइदिन्छ। प्रकाश छेत्री मिनुले कमेन्ट गर्नुभएको छ, नमस्ते अमृत सर, म पनि सुन्दैछु इन्डियाको चण्डीगढबाट, नेपालको घर त्रिवेणी 3 रामी डाँडा रोल्पा हो भन्नुभयो, धन्यवाद छ। एन्सर कपास सर भन्नुभएको छ, अब कपास भन्नुभएको छ, हेरौँ अब कपास के हुन्छ, अन्तिमसम्म सुन्नु होला प्रकाशजी।
प्रेम बाबु बिटालुजीले प्रेम प्रकाश बिटालु है प्रेम बाबु भन्दा पनि प्रेम प्रकाश बिटालुजीले हामीलाई कमेन्ट गर्नुभएको छ। हेलो सर नमस्ते, म चाहिँ केटिएमदेखि सुन्दैछु, प्रोग्राम एकदम राम्रो छ भन्नुभएको छ। धन्यवाद छ प्रेम प्रकाशजी, हजुरलाई पनि। डाँगी कृष्णजीले पनि हामीलाई सुनिराख्नु भएको छ, लेख्नु भएको छ कमेन्टमा, नमस्ते हजुर, मेरो घर त्रिवेणी 5 सिद्धपुरको मान्छे, हाल दुबईबाट सुन्दैछु, मिठो सम्झना सबैमा भन्नुभएको। धन्यवाद छ। ल ठिक छ, ज्याक जोन्स ओलीजीले अगाडि पनि कमेन्ट गर्नुभएको थियो। कपडाको के लेख्नु भयो, अहिले चाहिँ कमेन्ट लेख्नु भएको छ उहाँले, भेडाको कपाल हुनसक्छ है भन्नुभएको छ। अब हेरौँ भेडाको कपाल हुन्छ या हुँदैन, अन्तिमसम्म सुन्नु होला। लाइनमा साथी आउनु भएको छ, हामी उहाँलाई अनियर गर्छौँ अनि एउटा गीत सुन्नेछौँ। नमस्ते हजुर। हजुर दर्शन नमस्कार अनि गुड आफ्टरनुन। हजुर दर्शन नमस्कार, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ, कहाँबाट? म चाहिँ यता त्रिवेणी 4बाट भनौँ न, हेमराज बिएम आउनुभयो। हजुर हजुर एकदम पनि आइज। अनि हेमराजजी के छ खबर? मेरो खबर चाहिँ एकदम पनि ठिकै छ भनौँ न, बरु तपाईँहरूको के कस्तो छ भन्छ। हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ। हेमराजले यति बेला के गर्दै हुनुहुन्छ? म यो समयमा चाहिँ त्यत्तिकै बसेर प्रोग्राम सुन्दै थिएँ भनौँ न है। त्यत्तिकै बसेर प्रोग्राम सुनिराख्नु भएको थियो हो? हजुर। कस्तो लाग्दैछ हजुरलाई? हजुर हजुर भन्नु। कस्तो लाग्दैछ हजुरलाई? के भन्नु भयो, तपाईँको भोइस कत्र आइरहेको छ है। कस्तो लाग्दैछ हाम्रो हेमराजजीलाई कार्यक्रम भनेको? ए मलाई चाहिँ एकदम पनि राम्रो प्लस रमाइलो लागिरहेको छ भनौँ न है। राम्रो प्लस रमाइलो लागिरहेछ हो? माइनस लागिरहेको छैन त्यसो भए होइन? माइनस चाहिँ लागेको छैन भनौँ न, प्लस मात्र लागेको हो नि त, माइनस त लाग्दैन होला। माइनस लाग्दैन होला, लागेको पनि छैन। अब लाग्यो भने सल्लाह सुझाव दिनुहोस् हामीलाई है। हजुर अब माइनस लाग्यो भने अब सल्लाह सुझाव दिइहाल्छु नि त है, अब लुगाएर राख्ने भन्ने छैन केटो। ल ठिक छ, कार्यक्रममा आउनु भएको छ, अब प्रश्नको जवाब माग्छौँ हामी तपाईँबाट। मलाई ठ्याक्कै थाहा भएन होइन, अब तास जस्तो लागिरहेको छ होइन, त्यस्तो थाहा भएन मलाई है। तपाईँलाई पनि तास जस्तो लागिरहेछ, हेरौँ अब सही जवाब के हुन्छ। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला। अहिले चाहिँ छुट्टिन्छौँ, हेमराज बाई। नमस्ते बाई। हेमराज बिएम त्रिवेणी गाउँपालिका 3 रोल्पाबाट हामीलाई फोन सम्पर्क गर्नुभएको थियो। उहाँले पनि तास भन्नुभएको छ, हेरौँ तास सही जवाब हुन्छ या हुँदैन, त्यसको लागि चाहिँ कार्यक्रम अन्तिमसम्म सुन्नुपर्छ र प्रतीक्षा गर्नुपर्छ। हामी लगभग कार्यक्रमको मध्य चरणमा आइसकेका छौँ। त्यो भावनाले एउटा गीत सुन्ने बेला भइसकेका छ, एउटा गीत सुन्छौँ, गीतपछि हामी तपाईँको माझमा उपस्थित हुनेछौँ। सोचेको त धनको कुरा हो, तिम्रो मेरो पिराती त मनको कुरा हो। बनाएर एउटै मन कमाउला धन, मैले त तिमीलाई नै दिने हो जौवन। बनाएर एउटै मन कमाउला धन, मैले त तिमीलाई नै दिने हो जौवन। मैले त तिमीलाई नै दिने हो जौवन। मायाले जीवन भरौला, घरमा कुरा गरौला, नमाने झिसमिसैमा खोली तरौला। मायाले जीवन भरौला, घरमा कुरा गरौला, नमाने झिसमिसैमा खोली तरौला। आफू हिँड्ने बाटो आफै खन्ने कुरा हो, तिमी मेरो मनी तिम्रो बन्ने कुरा हो। हाय हाय आफू हिँड्ने बाटो आफै खन्ने कुरा हो, तिमी मेरो मनी तिम्रो बन्ने कुरा हो। अरूले त बाहिरबाट देख्ने कुरा हो, तिम्रो माया मुटुभित्र लेख्ने कुरा हो। बनाएर एउटा
यो गीतपछि तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम पल्लवी इन्टरभलमा। तपाईँ सुन्दै हुनुहुन्छ, भर्खर मात्र रेडियो ट्युन अन गर्नु भएको छ र सुनिराख्नु भएको छ भने तपाईँ सुनिराख्नु भएको छ जनसेवा केन्द्र नेपालद्वारा सञ्चालित समुन्नत राष्ट्र निर्माणका लागि स्थानीय तहको समावेशी आवाज सामुदायिक रेडियो पल्लवी FM 95.2 मेगाहर्ज, त्यसै गरी इन्टरनेट अनलाइनमा www.radiopallवी.org हाम्रो पात्रबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने रेडियो कार्यक्रम पल्लवी इन्टरभलको बिहीबारे श्रृङ्खला सुनिराख्नु भएको छ। मलाई प्राविधिकमा साथ मिलिरहेको छ हिमा खड्का मनसुनको अनि आवाज हो अमृत ओलीको, बाँकी साथ तपाईँको छँदैछ। आज हामी बिहीबारे श्रृङ्खलामा चाहिँ तपाईँले भन्दा पनि हामी स्वयं यहाँबाट दिमाग खेउने प्रश्न चाहिँ लिएर आएका हुन्छौँ। सोही प्रश्नमा तपाईँले कमेन्ट भन्दा पनि आफ्नो जवाब दिनुपर्छ र फेसबुक लाइभमा कमेन्ट पनि गर्नुपर्छ। हामी रेडियो पल्लवी FM 95.2 मेगाहर्ज जुल्पाको अफिसियल फेसबुक पेजबाट पनि अडियो लाइभ गइरहेका छौँ। मजासँग कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, अब लाइक गर्नुहोला। तपाईँलाई मनपर्छ भने लाइनमा साथी आएर होल्ड गर्नुभयो, म उहाँलाई अनियर गर्छु। नमस्ते हजुर। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? त्रिवेणी 2 धानबाङबाट होइन? सन्तोष ओली होइन? के छ हाम्रो सन्तोषको खबर? हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ। धानबाङमा सुनिराख्नु भएको छ अहिले? कस्तो लाग्दैछ कार्यक्रम पल्लवी इन्टरभल? आज फर्स्ट टाइम सहभागी जनाउनु भएको कार्यक्रममा? आज पहिलो पटक कार्यक्रममा सहभागी जनाउँदै हुनुहुन्छ। कस्तो लाग्दैछ? राम्रो लागिरहेछ? कुनै सल्लाह सुझाव, केही करेक्सन गर्नुपर्ने? एकदम राम्रो छ। कुनै सल्लाह सुझाव प्रतिक्रिया भेटाउनु भयो भने अवश्य पनि दिनुहोस् है। ल ठिक छ, अब कार्यक्रममा आउनु भएको छ। कार्यक्रम सुनिरहेको मान्छे त्रिवेणी 2 धानबाङबाट हामीलाई फोन गर्नुभएको छ होइन? प्रश्न सुन्नुभयो कि नै? सुन्नु भएको छ। ल सुन्नु भएको छ भने जवाब दिनुहोस् त। तास भन्नुहुन्छ तपाईँ पनि हो? ल ठिक छ, कार्यक्रम अन्तिमसम्म सुन्नु होला। यसको सही जवाब के हुन्छ सन्तोषजी? अहिले चाहिँ छुट्टिन्छौँ, बाई। सन्तोष ओली त्रिवेणी 2 धानबाङ रोल्पाबाट हामीलाई फोन सम्पर्क गर्नुभएको थियो र कार्यक्रमबाट छुट्टिएर गइसक्नु भएको छ। उहाँले पनि तास भन्नुभएको छ सही जवाब। अब हेरौँ के हुन्छ, त्यसको लागि चाहिँ अन्तिमसम्म सुन्नुपर्छ। लाइनमा अर्को साथी। नमस्कार। नमस्कार, अलि ठुलोसँग बोल्न सक्नुहुन्छ? तपाईँ ठुलो आवाजमा बोल्नु भएको, मैले सानो आवाज सुनिरहेको छु यहाँ त। हेर्नु त मोबाइलको कहीँ यताउता दबाउनु भएको छ केही बटन? केही दबाएको छैन? इयरफोन लगाउनु भएको छ? इयरफोन पनि लगाउनु भएको छैन त्यसो भए हो? के लगाउनु भएको छ त्यसो भए? त आवाज त यति सानो नआउनु पर्ने, कि सानो बोल्नु भएको छ? बोल्न चाहिँ ठुलै बोल्नु भएको तर आवाज यहाँ सानो आएर हो? अनि शुभ नाम को बोल्दै हुनुहुन्छ, कहाँबाट? धारम खोलाबाट इन्द्रा केसी। इन्द्राजी अरू बेला त ठुलो ठुलो आवाज जस्तो लाग्थ्यो, आज के भएको त छ होइन? भयो होला केही। ल ठिक छ, कार्यक्रममा आउनु भएको छ। के गर्दै हुनुहुन्छ इन्द्राले यति बेला? खानपिन भयो? इन्द्रा ओली भन्नुभयो? इन्द्रा केसी हो? त्रिवेणी छ धारम खोलाबाट। ल सही जवाब दिनुहोस्। तपाईँको आवाज एकदमै सानो छ, हामी धेरै लामो कुराकानी गर्न सकेनौँ होइन, किनकि तपाईँको फोनमा समस्या भएको हुनाले जवाब माग्छौँ हामी तपाईँबाट। तास भन्नुहुन्छ कि पास भन्नुभयो? हस्, तास भन्नुभएको छ। कार्यक्रम अन्तिमसम्म सुन्नु होला। इन्द्रा अहिले चाहिँ छुट्टिन्छौँ, बाई। इन्द्रा ओली त्रिवेणी गाउँपालिका 6 धारम खोला रोल्पाबाट हामीलाई फोन सम्पर्क गर्नुभएको थियो। एकदमै सानो आवाज आइरहेको थियो हाम्रो इन्द्राजीको। इन्द्राजीले पनि तास भन्नुभएको छ। अब तास सही जवाब हुन्छ या हुँदैन, कार्यक्रम अन्तिमसम्म सुन्नुहोला इन्द्राजी। लाइनमा अर्को साथी। नमस्ते। नमस्ते, शुभ नाम? सोफिया छेत्री उता दहनबाट होइन? यता भन्ने हो भने त फेरि हाम्रो पनि यति पर्ला, उता भनेपछि त्यहाँ पर्ने भयो है? के छ उता दहनको खबर? यता पनि एकदम घाम लागिरहेछ, चरक्क बोल्ने होइन?
त मान्छेलाई फेरि कालो बनाइदिला नि। त्यही त के कालो बनाउला भन्ने डरले म त घामै ताप्नु नगएको भन्दा पनि जाडो पनि लागिरहेछ। अब जाडो सहेर भए पनि भित्रै बसिरहेको छु कोठामा। ए हो र। हजुर एकछिन कस्तो गर्नुहुन्छ होला नि त। अब एकछिन पछाडि अब कालो भइन्छ जति बेला गयो एकछिन पछाडि गयो कार्यक्रम चलाएर गएपछि कालो नहुने भन्ने हुन्छ त्यही त भनेर भनौँ भने नहुने। अब जाडोमा कालो भए पनि मलाई केही मतलब छैन, तातो चाहिँ हुनैपर्छ मलाई। हजुर अनि खानपिन भयो कि नै हाम्रो सोफियाको? खानपिन खाएर पनि गोठालोतिर गइसक्नु भएको छ हो? के गोठालो जानु भएको छ? चल्ला पनि लाउनु भएको? के भन्नु भएको? ए साथमा छन् हो? दौडिराखेका छन्। ल ठिक छ, कार्यक्रममा आउनु भएको छ। अनि प्रश्न सुन्नुभयो कि नै? प्रश्न सुन्नुभयो? सुनिसक्नु भएको छ। जवाब माग्छौँ हामी तपाईँबाट। तास नै भन्नुहुन्छ तपाईँ पनि? ठिक छ, अरूको पछाडि लाग्न सजिलो छ नि त होइन? अरूको पछाडि लाग्न अरूले भनेकोमा त्यही हो कि भन्न त कति अप्ठ्यारो छ र? बोली फाल्ने त एकपटक। त्यही हो भन्ने। अब लास्टमा चित्त बुझाउने बाटो नै त्यही छ त। हजुर हस्, छुट्टिन्छौँ। बाई। सोफिया छेत्री दहबन रोल्पाबाट हामीलाई फोन सम्पर्क गर्नुभएको थियो र कार्यक्रमबाट छुट्टिएर गइसक्नु भएको छ हाम्रो सोफियाजी। 9829809130 को लाइनमा हामीलाई फोन सम्पर्क गर्नुहोला कार्यक्रममा सहभागी जनाउनका निम्ति। सोही लाइनमा तपाईँले हामीलाई फोन सम्पर्क गर्नुभयो भने तपाईँ हाम्रो कुराकानी हुनेछ र तपाईँबाट हामी सही जवाब माग्ने प्रयत्न गर्छौँ। आज हामी पल्लवी इन्टरभलको बिहीबारे श्रृङ्खलामा छौँ। हामी फरक दिन फरक श्रृङ्खलाको साथ तपाईँको माझमा उपस्थित भइरहने क्रममा बिहीबारे श्रृङ्खलामा चाहिँ हामी यहाँबाट स्वयं दिमाग खेउने खालको प्रश्न तपाईँलाई राख्ने गर्दछौँ र तपाईँबाट सही जवाब लिने गरिराखेका हुन्छौँ। अरू दिनमा हामी फरक दिन फरक श्रृङ्खलाको साथ उपस्थित भइराखेका हुन्छौँ। लाइनमा साथी आउनु भएको छ, हामी अनियर गर्छौँ। नमस्ते हजुर। हजुर नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म त्रिवेणी गाउँपालिका 2बाट दिलमाया मगर। त्रिवेणी गाउँपालिका 2बाट दिलमाया मगरजी आउनुभयो? हजुर। दिलमायाको पनि अब दिल बस्न लागिसक्यो हो? नाइ त्यस्तो त हैन। त्यस्तो हैन? त्यही भएर त फोन लागिरहेछ त। हजुर हजुर भन्नुस्। अनि के गर्दै हुनुहुन्छ यति बेला? म कार्यक्रम सुनेर बसिरहेको छु। कार्यक्रम सुनेर बसिराख्नु भएको छ। स्कुल जानु भएन आज? नै नगएको? किन, कार्यक्रम सुन्नको लागि हो कि? हो नै, घरमा हल्का काम थियो त्यही भएर गएन आज। ए घरमा काम थियो त्यही भएर जानु भएन। कतिमा पढ्नुहुन्छ? अहिले 10मा पढ्छु। 10मा पढ्नुहुन्छ। कहाँ पढ्नुहुन्छ? अरण्यकुमा? हजुर अरण्यकुमा पढ्नुहुन्छ। हस्, कार्यक्रममा सहभागी जनाउनु भएको छ हाम्रो दिलमायाजीले। अनि दिलमायाजीले खानपिन भइसकेको छ होइन? हजुर भइसक्यो। अनि हजुरहरु भएको छैन? हाम्रो बिहानै पख भएको, लगभग समथिङ 9 बजेको हाराहारीमा भएको होइन? हजुर। अब चाहिँ एकछिन पछि नास्ता पानी हुन्छ? हजुर। ल ठिक छ, टन्न खाएर आउनु भएको छ। सही जवाब माग्छौँ हामी तपाईँबाट। म पनि तास्ने भन्छु है। तपाईँ पनि तास्ने भन्नुहुन्छ हो? हजुर। हस्, कार्यक्रम अन्तिमसम्म सुन्नुहोस्, यसको सही जवाब के हुन्छ। अहिले चाहिँ छुट्टिन्छौँ। बाई। आउनुभएको थियो त्रिवेणी गाउँपालिका 2 नुवागाउँ रोल्पाबाट दिलमाया मगर आउनुभएको थियो र कार्यक्रमबाट छुट्टिएर गइसक्नु भएको छ। लाइनमार्को साथीको आगमन। नमस्ते हजुर। हजुर दाइ, दर्शन नमस्कार अनि गुड आफ्टरनुन भन्ने है त। दर्शन नमस्कार अनि गुड आफ्टरनुन। हजुर सन्चै हुनुहुन्छ? हजुर म चाहिँ एकदमै सन्चै छु भनौँ न है त। तपाईँको नाम केबाट अबाट आउँछ कि केबाट आउँछ? मेरो नाम चाहिँ निमबहादुर भन्नुहुन्छ ए निमबहादुर हो? हजुर हजुर। तपाईँका साथीहरू कता हराउनु भयो? मेरो साथी चाहिँ
हेमराज नै होइन होइन हजुर हेमराज मात्रै हो भनौँ न हेमराज तपाईँ त साथी हो निमबहादुर के भन्नुभयो पछाडि घरती भन्नुपर्छ होइन निमबहादुर खर्ती आउनुभयो के गर्दै हुनुहुन्छ आज स्कुल जानु भएन फटा मान्छे न आज चाहिँ म स्कुल गएको छैन भनौँ न आज यतातिर नारायण चोटी भएर आएको छु के थियो भन्नु हो यता हाम्रो गाउँतिर है नारायण चोटी भएर त्यही आएको त बरु स्कुल छोड्ने हो गाउँमा नारायण पनि छाड्ने होइन कसैको बिहे पनि छाड्ने होइन कसैको पूजा पनि छाड्ने होइन है स्कुल छाड्नुपर्छ बरु स्कुलमा त खाना पाइँदैन केही गर्न पाइँदैन कमसेकम नारायणमा बिहेमा गएपछि त मासुर भात त खान पाइन्छ मजासँग हजुर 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 अब त्यो खाएपछि के हुन्छ र पढेपछि के हुन्छ त्यो आफै छुट्याउनु होला होइन हजुर कतिमा पढ्नुहुन्छ म त कक्षा 7 मा कक्षा 7 मा पढ्नुहुन्छ हो हजुर त्यसो भए आज नपढाएको भोलि पनि पढाउनुहुन्छ सरले तपाईँलाई न आज चाहिँ रिजल्ट त चोटी भएर चाहिँ म चाहिँ कक्षा फेल गयो भने चाहिँ होइन त्यो लाज हुन्छ भनेर आज चाहिँ म त्यही गएको त होइन पढ्ने बेला बिहे खान जाने पूजा खान जाने नवार्ने खान जाने होइन अनि लाज नभएर के हुन्छ त मलाई चाहिँ साह्रै लाज लाग्छ के हो त्यही त नपढेपछि त साह्रै लाज लाग्दो रहेछ थाहा त छ नि नपढेपछि कम नम्बर लिएपछि लाज हुन्छ भन्ने कुरा थाहा हुँदै अब पढ्नुपर्छ भन्ने तपाईँलाई थाहा छ अनि पढ्नु परेन अध्ययन गर्नु परेन राम्रोसँग ध्यान दिएर अब चाहिँ गरौँला नि त त्यही त अब भन्दा पनि गर्नुहोस् आजैबाट गर्नुहोस् हस् कार्यक्रममा आउनु भएको छ सही जवाब माग्छौँ हामी तपाईँबाट म चाहिँ भेरा कपाल भन्छु होइन भेराको कपाल हो हजुर हस् कार्यक्रम अन्तिमसम्म सुन्नु होला छुट्टी छ बाई निमबहादुर घरती त्रिवेणी गाउँपालिका 3 रोल्पाबाट हामीलाई फोन सम्पर्क गर्नुभएको थियो भेडाको कपाल भन्नुभएको छ हेरौँ भेडाको कपाल सही जवाब हुन्छ या हुँदैन अब अन्तिममा एकजना साथीलाई हामी अनियर गर्छौँ अनि छुट्टिनेछौँ नमस्ते हजुर हेलो दाइ नमस्कार नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट म चाहिँ भनौँ यता त्रिवेणी गाउँपालिका 3बाट हो अर्जुन छेत्री है त्रिवेणी गाउँपालिका 3बाट अर्जुन छेत्री आउनुभयो हजुर हजुर के छ अर्जुनजी खबर एकदम ठिकै छ भनौँ है ठिकै छ यति बेला के गर्दै हुनुहुन्छ हाम्रो अर्जुनले त्यहीबाट बसिरहेको भनौँ है बसिराख्नु भएको छ हो हजुर हजुर एकदमै ल ठिक छ कार्यक्रमको अन्तिम बसाइमा आउनु भएको छ अर्जुन हामीलाई सधैँ माया गर्नुहुन्छ सुन्नुहुन्छ प्रश्नको जवाब दिनुहोस् त प्रश्न सुनिसकेको भए म चाहिँ तासै भन्छु है तास भन्नुहुन्छ तपाईँ पनि हो हजुर हजुर हस् म अन्तिम आखिर चरणमा पनि आइसकेका छौँ अब सुन्दै गर्नुहोस् यसको सही जवाब के हुन्छ अहिले चाहिँ छुट्टिन्छौँ अर्जुन बाई बाई अन्तिम साथी आउनुभएको थियो अर्जुन छेत्री त्रिवेणी गाउँपालिका 3 रोल्पाबाट आउनुभएको थियो उहाँले पनि तास भन्नुभएको छ यसको सही जवाब हेरौँ के हुन्छ अब निकान्त हामी अन्त्य चरणमा पनि आइसकेका छौँ अब 2वटा कमेन्ट छ सोही कमेन्ट वाचन गर्छौँ अनि हामी छुट्टिनेछौँ मलाई कमेन्ट गर्नुभएको छ करिश्माजीले होइन करिश्मा राउतजीले कमेन्ट गर्नुभएको छ नमस्ते सर सुन्दैछु प्रोग्राम दामी छ भन्नुभएको छ धन्यवाद छ करिश्माजी तपाईँलाई त्यसै गरी हाम्रो साथीले कमेन्ट गर्नुभएको छ अर्को साथीले स्मृति फुन्जीले हेलो हाई दर्शन नमस्ते भन्नुभएको छ नास्ता भयो भन्नुभएको छ नास्ता भएको छैन प्रोग्राम ह्याप्पी नाइस तर फोन पो लागेन ल भन्नुभएको छ धन्यवाद छ स्मृति फोन ट्राई गर्नुभएको भए लाग्थ्यो होला आज नलागे पनि भोलि लाग्छ भोलिको श्रृङ्खलामा गर्नु होला मजासँग अनि अन्तिम कमेन्ट सन्दीप छेत्रीजीले कमेन्ट गर्नुभएको छ म इन्डियाबाट सुन्दैछु सहभागिता जनाउन खोजेको इमो कलबाट तर रिसिभ छैन भन्नुभएको छ आज इमो भन्दा पनि हामी तपाईँलाई बिल्कुलै तपाईँहरूको लागि भनेर आइतबारे श्रृङ्खला चाहिँ छुट्याएका छौँ सन्दीपजी आइतबारे श्रृङ्खला मजासँग तपाईँहरूको लागि छुट्याएका हौँ आज चाहिँ हामी इमोबाट मेसेन्जरबाट लिने गरेका छैनौँ डाइरेक्टली तपाईँले नम्बरमा फोन गर्नुभयो भने हामी त्यहाँबाट अनियर गर्छौँ त्यसको लागि हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ बट मेसेन्जरमा इमोमा व्हाट्सएपमा चाहिँ तपाईँहरूको लागि आइतबारे श्रृङ्खला छ आइतबार मजाले फोन गर्नु होला भन्छु म अब फोन लाइनबाट छुट्टिनुपर्छ भन्दा पनि कार्यक्रमबाट पनि छुट्टिनुपर्छ कार्यक्रमबाट छुट्टिनु पूर्व 11 जना साथी आउनुभयो भरत डागी बजिबाङबाट सपना केसी त्यसै गरी जयेन्द्र ओली कविता छेत्री हेमराज बीएम सन्तोष ओली इन्द्रा केसी सोफिया छेत्री दिलमाया मगर निमबहादुर घरती र अन्तिम साथी अर्जुन छेत्रीजी आउनुभयो तपाईँ 11 जना साथीलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ कार्यक्रममा सहभागी जनाउनुभयो 11 जना साथी मध्येमा चाहिँ 3 जनाले सही जवाब दिनुभएको छैन बाँकी सबैले सही जवाब दिनुभएको छ
यसको सही जवाब चाहिँ तास नै रहेको थियो। हाम्रो भरतजी, सपनाजी र अर्जुन भन्दा पनि निमबहादुरजीले चाहिँ अलिकति फरक एन्सर दिनुभयो। हुन त कपाल पनि हुनसक्छ एउटा कुराले रिलेट गर्यो भने हामी, होइन? बट सही जवाब चाहिँ हामी के मानेका थियौँ भने आजको सही जवाब चाहिँ हामीले तास मानेका छौँ। त्यो कुन चिज हो जसलाई काट्छन्, फिट्छन्, बाँड्छन् तर कसैले खाँदैनन् भन्ने कुरा थियो। त्यो भएर कपाल पनि पर्छ पर्नलाई, होइन? फिट्नलाई चाहिँ कुनै सामान कुनै प्रयोग गर्नकै प्रयोजनका लागि नक्कली कपालहरू बनाउनलाई फिट्ने कुरा हो, बट अलग कुरा हो। तर त्यसलाई बेच्छन्, बाँड्छन्, बिल्कुलै बाँड्छन् भन्दा पनि त्यसलाई बेच्ने कुरामा चाहिँ अलिकति फरक भावनाले चाहिँ यसको जवाब चाहिँ टाँस थियो। टाँसलाई त बजारबाट किनेर लिने हो, किनेर लिसकेपछि गेममा खेल्नको लागि त त्यो चिजलाई चाहिँ काट्दा पनि काट्छन्। काट्ने भनेपछि एउटाले फिटिसकेपछि अर्कोले काट्छ थोरै टाँस, आधा टाँस, होइन? अनि त्यसलाई मजासँग फिटेर आउँछन्, अनि त्यसलाई बाँड्छन्, खेल्नको लागि बाँड्छन्, 4 जना 5 जनाको बिचमा बाँड्छन्। बाँडिसकेपछि गेम मजासँग हुन्छ तर खाने चाहिँ कसैले पनि खाँदैनन्। हस्, आजको सही जवाब चाहिँ तास थियो। यति भन्दै यति बेर सुन्नुभयो, फोनलाइनमा आउनुभयो, अडियो लाइभ सुन्नुभयो, तपाईँ सबैलाई एकमुष्ट रूपमा हृदयदेखि धन्यवाद दिन्छौँ। अनि प्रविधिमा साथ दिने प्राविधिक साथी हिमा खड्गा मनसुनलाई पनि निकै निकै धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रस्तुता भोलि शुक्रबारे श्रृङ्खलामा तपाईँको माझमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। हस्, नमस्ते, बाई। धेरै हता